मैं लियादेन नाती म बुढ़ो भो पैसा कमा सकते अब पसल होटल सब बंद भैस बाबू के करने म पच्छी लिया इन्द्रनी का कृष्ण दाई छ दुखी गरिब त भगवान हुन् म आमाले वृद्ध भत्ता जम्मा पारेर लिएर आउन लाग्नु भएको के लौ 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 बुढीले त फिजै पो काटिसकेछ गइन कि के हो अब अब धेरै खिची नगर खिची नगर अहिले गायक बन्न कुनै ठूलो कुरा छैन सब यो यसको खेल म पनि एउटा पाटो बेच्दिन्छु अनि रात त रात भाइरल अब बाजेले पर्खे बाउले पर्खे अब अहिले हाम्रो पुस्ता छ अब हम पुस्ता सके अब झन छोरा राति को पालो आँच अब कुर्दा कुर्दे नेपाली को जिंदगी ये सकिने मैं ठा छे भंठाने वाला उ बेला में तरुण चाहिए रक्सी चाहिए अलग दुख नपाई अलग पाने तेरी हजुरआमा जान लाई तू बिचारा कृष्ण कर्णल हेन त दुनिया में सहयोग करे मं असैल फसल लाइ उनको कमी कमजोरी हो हावा नचलिकन पात हल्लेर कस्तो मन पर्थ्यो अब हुने हो कि नहुने हो तल तोरी गीत मन पर्ने हैन त्यो हाम्रो मान्छे छ नि राजकुमार थापा भनी हाम्रो घर आएर खाजा खाथ्यो तर बिर्सिस उसले पहिला जाउला लोकललाई निकालेको थियो अहिले कालिका थुम्केया निकाल्दैछ त्यही सुनेर भएन त सुनौँला नि त बुढा सुनौँला आफ्नै मान्छे गीत किन नसुन्नु तर मलाई इन्द्रनी चाहिँ साह्रै मन पर्थ्यो क्या हिजो अति कसौडी घर घरको कहानी हिन्दी फिल्म हेरेर हैरान मनाउँथिस् अहिले कम से कम नेपाली दोहोरी त सुन्न थालेछ नि ए दाइ ए दाइ ए दाइ ए दाइ ए दाइ ए दाइ एउटा कुरा थाहा भयो के भयो भनेको थाहा हुन्छ किन कराउँदा ए दाइ इन्डियन त बन्द भयो नि हो त दाइ बल्ल बल्ल एउटीले दिमाग साटिरहेको थियो तपाईँ फेरि दौडिदिएस इन्द्रियन बन्द भएर भाषा निस्क्यो तपाईँ यिनीहरू पनि दाजुभाइ हरिलो ठकै रहेछन् इन्द्रियन बन्द भयो र झगडा पो भयो त तेरो बाउको घर हो र त्यो कहिले खोल्दा खोल्ने बन्द गर्दा बन्द हुने आजै अस्ति म पनि इन्द्रनी दोहोरी आउँछु भनेर गएको जाँदा जाँदा आठ बजे चाहिँ रातिको ठ्याक्कै बन्द भएछ
खत्तम भयो नि नत्र म यस्तो दोरी गाइदिन्थे अनुहार हेर्दै नि दोरी गाउला आस एकटक खायो भने त इङ्ग्लिसै गाउँछ नि के दोरी धेरै खिची नगर है खिची नगर दाइ कस्ता कस्ता मान्छे त गायक भइसके म बच्चादेखि गाउँछ नि तिमीलाई थाहा थिएन देश तेरो कुरा भाउजू यहाँ खोकिसक्यो पत्याउनु पऱ्यो नि त अहिले गीत गाउँछ भनेर भयो धेरै खिची नगर खिची नगर अहिले गायक भन्न कुनै ठुलो कुरा छैन सब यो यसको खेल म पनि एउटा पाटो बेचिदिन्छु अनि रात रात भाइरल हुन्छु म बुहारी हामी नपढिकन मर्ने बेला भइसक्यो किन पढ्नु पर्यो बाबु मास्टर छँदैछ हेर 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 बुद्धि तिमीहरू जस्तालाई त केही थाहा छैन घरभरि खायो वनभरि हग्यो तिन हाँडी ढिँडो खायो इन्द्रेणीको गीत सुन बस्यो गथ्यौ पहिला अब त इन्द्रेणी गइहाल्यो इन्द्रेणी भने के हो मम्मी सोध्न तेरै हजुरआमालाई बुढाबुढीहरूको नात्नी चौतारिनी के भन्छन् भन्छन् के भयो इन्द्रेणीमा के भयो तिमी बुढी पनि खाली दोरी मात्र हेर्छौ समाचार समाचार यसो हेर्नु छैन त्यहाँ त वाद विवाद भएर कुटाकुट भएर मुद्दा हाला हाल भइसक्यो अब त बन्द हुन लागिसक के भन्छ नि इन्द्रेणी हेरेर यसो बुढाबुढीको चित्त बुझाउने बाटो थियो त्यो बन्द हुन्छ पो भन्छन् झन् वृद्ध व्रत लिएर जाउँ भनेको लौ बुढीले त फिजै पो काटिसकेछ गइन् कि के हो हाई गाइज लफडा न्युजको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ नेपालको चर्चित कार्यक्रम इन्द्रेणी बन्द हुँदै त्यो थाहा पाएर एउटा वृद्ध बैला ठाउँको ठाउँ बेहोस हेर्नुहोस् त यहाँ फिज काटेको फेरि मरिसकेछन् बाबु हजुर आमालाई के भयो थाहा छ तँलाई के भयो आमा इन्द्रेणी बन्द भयो अरे यहाँ हजुरको हजुरआमाको मुठो पनि चसक्क भएर बन्द हुन लाग्यो नि बाबु बुढी हजुरबा आए त मर हिउँ लाग्दा थियो भने त लाग्दिने भयो हजुरबा मलाई के लगाइदिनु भयो मैले केही पनि ल्याइदिनँ नाति म बुढो भयो पैसा कमाउन सक्दैन अब पसलहरू होटेलहरू सबै बन्द भएछ बाबु
के गर्ने म पछि ल्याउँला नि है बाउ। तर कहाँ जानुभयो? र हेर हजुरबाको र नातिको बल्ल बल्ल भेट भएको, नाति भनेको नाति नै हो। हजुरबा त उता देउघाटतिर घुमेर आएको नाति, बुढो भइयो अरू काम गरेर खानु सकिँदैन त नाति। देउघाट भनेको हजुरबा? देउघाट भनेको बाबु चितवनमा हो के, दुःख पाएको मान्छे कोही नभएको मान्छे आनन्दले बस्ने ठाउँ हो के बाबु। हेर हेर असती बुढा विपद भएर कहाँ गएको होला, घरभरि छोरा छन् बुहारी छन्, यस्तो राम्रो तामाको मुना जस्तो नाति छ, घिउ लाग्ने भयो अब। अनि बुढी के छ त हालचाल, छोराबारीलाई कस्तो छ, तँलाई कस्तो छन्, सबैजना ठिकै त होला नि है बुढी? नाति त ठिकै देखे। असाध्य बुढा धन्दैमा मर्या थिए, मेरो मुख देख्नु पाउँदैन थियो, म बिहोस भएको थिएँ, नातिलाई सोध त। होइन अब त पारिलो भइसक्यो, के भयो बुढी तँलाई, मुटुमा चिसो पस्या त होइन होला? के हुनु नि, नाति र म बसेर कुरारी राख्यौँ, माइली बुहारी आएर त इन्द्रेणी बन्द भयो भयो नि, यहाँ चसक्क भयो, म त ढलिन्छु बिहोस भइछु, नातिले बोलाएर ल्याएछ छोराहरूलाई, यहाँ ल्याउन ल्याउँदै म बिम्चेछु। ए हो र, आफू त के थाहा, दिनभरि देउघाटमा भजन सुन्दै ठिक हुन्छ, अब त्यहाँ लौदोरी सुन्नु मिल्दैन बुढी। के हो बुढा कहाँ गएको थियो, केही अत्तो पत्तो छैन, मरे हो कि बाँचे हो कि केही थाहा छैन, आफूलाई कत्रो चिन्ता। अब घरको किचकित कति सहेर भन्दा बुढी, आफू बुढो मान्छे कमाइ पनि छैन, सधैँभरि किचकित कति सहेर बस्नु भनेर म त हिँडेको बुढी, उता देउघाटतिर गएर आनन्द दुई चार महिना ताली बजाए बसे बुढी, अब के गर्नु त बुढो हिँड त पनि आनन्दै रहेछ बुढी, ए यो मन त शान्त त्यहीँ हुन्छ बुढी। हामी बुढेसकालमा त्यहाँ गएर के गर्नु, खुस्केको बेलामा कसले घाटा लानु कसले दागबत्ती दिनु। मरेपछि दुमै राजा, त्यत्रो नारायणी छ फालिहाल्छ नि एउटा न एउटाले बुढी, के चिन्ता गर्नु। अनि बुढा रित्तो हात आउने हो त बुढा, घर नाति छ, खानेकुरो केही बोकेर ल्याउनु पर्दैन। अब चोर्नु जानु भएन बुढी, अब देउघाटमा भोजन सुनेर बस्ने बुढो मान्छेलाई कसले दिन्छ पैसा, सबैजना मै जस्तो छन्, बसमा त उहाँ लिफ्टमा आएर आएको बुढी। कस्तो घिउ नलाने कुरा गर्छौ, त्यही लिफ्ट अलिकति ल्याउनु पर्दैन, बसमै खायो नातिले खान्थ्यो नि। ठुक्क लिफ्ट भनेको बसमा सहयोगमा आएर आयो के, मलाई पनि अलिअलि अङ्ग्रेजी आउँछ, त्यो एउटा कुहिरे छ क्या गाजा खाने, त्यसले मलाई हल्का सिकाएको थियो त्यही भएर के बुढी। ल ल बुढा मलाई पनि अलिअलि लिख सिकाइदेऊ है। बुढी लिख्छ होइन क्या, अङ्ग्रेजी अङ्ग्रेजी तिमीलाई त भन्नै आउँदैन भने। हेर्नु त यहाँ राम्रो काम गर्ने त एक एक गरेर सिद्ध्याउँछन्, रवि सामसँग सिद्ध्यायो, ज्ञानेन्द्र साईलाई हेर्नुहोस् उसलाई छोडेन, उसलाई त छोडेन छोडेन, हाम्रो हरि उदासी भाइ हुनुहुन्छ नि उहाँलाई पनि छोडेन हेर्नुहोस्। यसो के छ भाइ, हाम्रो देशको नेतृत्व त्यस्तै छ, अपराधीहरू खुलेआम हिँडिरहेछन्, सोचेरलाई बाना बना थुनिन्छ, कानुन कस्छ भने जो रोगी छ त्यसलाई रोगले च्याप्पै समाउँदा यहाँको कानुनले च्याप्पै समाउँछ नेपाल। हो नि त दाइ, त्यो बिचरा कृष्णकण्डललाई हेर्नु त, दुनियाँलाई सहयोग गरे मान्छे अहिले आएर उसैलाई फसाउनु लगाइरहेछ। उनको नि केही कमी कमजोरी होला नि त, हावा नचलिकन पात हल्लेनन् पक्कै पनि। हेर्नुहोस् यहाँ हावा चल्नु पर्दैन पात हल्लिनु, भन्नुभयो त्यो महिलाहरूले त्यसरी चलित हत्या गर्न पाउँछ भने मान्छेलाई पीडा नपरिकन केही न केही आगो चाहिँ निस्किन्छ दाइ। आगो त जुन बेला सल्केको थियो नि त्यही बेला बोल्नुपर्छ, अहिले तिन वर्षपछि आएर बोलेर हुन्छ भने। पालको कानुन दैवले जानु, 20 वर्षपछि बलात्कार मुद्दा त दर्ता हुँदो रहेछ, यो त 3 वर्षको कृष्ण भाइ। दाइ हेर्नुहोस् यहाँ सतीले सरापेको देश, गणतन्त्र गणतन्त्र भन्थे, यहाँ गणतन्त्र लुटतन्त्र, जसले जे गर्यो त्यही हुन्छ, यी झोलीहरूले लुट्नु लुटेछन्, जे गर्नु तिनीहरूले गरेछन्। बहिनी पाएँ पाएँ झिके झिके, एक महिनापछि रिटर्न गरिदिन्छु म, चिन्ता नगर्नु न। ल दाइ यसपालि चाहिँ काम बने जस्तो, बुढी आएछन् पैसा ल्याए जस्तो छ, नल्याएर सुको पाइन्छ र भाइ, अर्काको पैसा करार मार्न आइसक्यो। काम भयो बुढी, अनि कति पैसा ल्याऊ त? तपाईँको खाता नम्बर दिएको थिएँ मैले, हाले होला, चेक गर्नु त एकचोटि। ए हो रहेछ, आनन्द भयो।
के गर्नु दाइ, यो व्यवहार मिलाउनु साह्रै गाह्रो रहेछ। त्यसै मान्छे झुन्डेर मर्ने आत्महत्या गर्दो रहेछ नि त। एक महिनालाई त व्यवहार मिल्यो पुरा, एक महिनापछि फिर्ता गर्नुपर्छ। के गर्नु आफै विचार गर्नु, मलाई थाहा छैन। अब खै खै टिप गर्ने कृष्ण भाइ? टिप त गर्ने हो नि दाइ, तर के गर्ने? महिनामा जम्मा चार टिप हुन्छ, क्यू सिस्टम छ। ढुङ्गा पाए ढुङ्गा बोक्ने, भैँसी पाए भैँसी बोक्ने, के गर्ने हो मलाई थाहा छैन। एक महिनापछि तिर्नुपर्छ मैले। ए बाबा, जे बोके पनि यहाँ कुरा मिलाउनु पर्छ, त्यति सजिलो छ भने जस्तो हुन्छ भने? जे बोके नि कृष्ण भाइ, पैसा कमाउनु पर्यो। ऋणले ऋण बोकाउँछ, दिनले दिन बोकाउँछ। जसरी पनि पैसा कमाएर हिसाब मिलाउनु पर्यो, नत्र मैले भागे जस्तो भाग्नुपर्ने हुन्छ। मैले त उही बेला भने यो डाइरेक्ट पैसा नगर्नु भने होइन, एउटा काम गर्नु भने होइन, मैले तपाईँलाई कहिले उमा नलाग्ने भयो। ऊ बेला त कमायो नि कृष्ण भाइ, जहाँ कमायो रमायो, जोगाउन जानेनौ। चुप गरे, मलाई थाहा छैन भन्ठाने होला। ऊ बेलामा तरुन चाहिने, रक्सी चाहिने, अहिले दुःख नपाएको अहिले पाउने त? अब प्रश्न त कडा आयो नि कृष्ण भाइ। ए दाइ, यो ड्राइभरलाई यस्तै हो, खाने जडा नखाने जडा, हर्न बजाएको तरुन जिस्कायो भन्छ, जे गर्ने सुख छैन के। ए मलाई मुगलिनमा एक घन्टा गाडीमा राखेर टोइलेट जान्छु भनेर होटेलमा छिरा बिर्स्या छ र? हे तेरिका, त्यो हामीले सधैँ खाना खाने गरेको स्टाफ होटल के, अब त्यहाँ गफमा एकछिन भुलाएँ त के गरौँ मैले। हे कृष्ण भाइ, एकदिन मलाई पनि कुनै राजमार्ग होटेलमा दुई घन्टा कुरा थियो के। अब सुत्र, उमेर गइसक्यो, कति जस्तो काममा लागिरहन्छ। नसुध्रे नसुध्रिनु, बुढेसकालमा आफैले दुःख पाउने भयो के दाइ। पनि कहाँ आगोमा घिउ थप्दियो भने भाइ, सुध्रियोस् भनेर सल्लाह दिएको होइन गुरुबा। आज भोलि के हो, मान्छे खराब हो कि समय खराब भएको, के भयो यस्तो? अब अहिले समय पनि खराब छ, मान्छे पनि खराब छ। हेर्नुहोस् न, अब एक पछि अर्कोलाई सिद्ध्याउँदै गएको छ, राम्रो काम त जमा नै छैन। मान्छेको दिमागमा शैतानले बास गरेको छ, न दिमाग राम्रो छ न भगवान्ले मनमा बास गरेको छ। हुन त हजुरले भनेको कुरा पनि ठिक हो, यो दुनियाँमा काट मार्ने, मान्छे मार्ने, मान्छे मर्ने, चोर्ने, ढाट्ने, छल्ने, हुन त के भन्नु र? अब देश चलाउनेहरूकै अब दिमाग राम्रो छैन, जनतालाई मात्रै के भन्नु र? अहिले यिनीहरूको दिमाग उदो गतितिर लागेको छ, 12 वर्ष पुगेपछि खोला पनि फर्किन्छ भन्छ। कुनै न कुनै दिन एउटा राम्रो मान्छेले जन्म लिन्छ, त्यसपछि सबै ठिक हुन्छ। खै गुरुबा, अब बाजेले पर्खे, बाउले पर्खे, अब अहिले हाम्रो पुस्ता छ, अब हाम्रो पुस्ता सकिएपछि अब झन् छोरा नातिको पालो आउँछ, अब कुर्दा कुर्दै नेपालीको जिन्दगी यत्तिकै सकिने भयो। कम्तीमा हाम्रो बाबुबाजेको पालामा शान्ति त थिएन, यस्तो खलबल त थिएन। पर्खिनुहोस्, हामीले देख्न नपाए पनि हाम्रो छोरा नातिको पालामा शान्ति अवश्य आउँछ। हरेक बाबुआमाले आफ्नो सन्तान राम्रो होस्, आफ्नो सन्तानको पालामा राम्रो होस् भनेर सोचेका हुन्छ, जसरी हजुरबाले सोचेका थिए होला बाउको पालामा राम्रो होस् भनेर। अब त्यति बेलासम्म त ठिकै थियो, अब बाउले सोचेका थियो होला मेरो छोराछोरीको पालामा राम्रो होस् भनेर। अब बाबुआमा त बितिसके, थाहा छैन उनीहरूलाई, हामीले यो भोगिरहेका छौँ। अब मलाई त लाग्छ हाम्रो छोरा त्यो पालोमा शान्ति त होइन, तर आगो बल्छ। हरेक दुःख पछि सुख आउँछ, रात पछि बिहानी हुन्छ, धरती छ, आकाश छ, औँसी छ, पूर्णे छ, प्राकृतिक हो, घुम्दै फिर्दै सुख अवश्य आउँछ। खै गुरुबा, अब हिजोको दिनलाई हेर्ने भनेदेखि आज नरमाइलो छ, अब आजको त यत्तिको छ, अब भोलि झन् कस्तो होला खै। मलाई त त्यसरी हेर्ने होइन, त्यसरी हेर्ने भन्दा जिन्दगी त्यसै अन्धकार भइहाल्यो, उज्यालो अवश्य आउँछ।